को रचना हो यो र भूपेन्द्र सिंह रायमाझीले सङ्गीतबद्ध गर्नुभएको यो गीतबाट हामी आजको कार्यक्रम उठान गर्छौँ. एकचोटि फेरि पनि म जोरदार ताली उत्साह भन्न चाहन्छु. कमल बिष्ट Peace.
मन्त्रमुग्ध बनाउने आवाज प्रस्तुत गर्नुभयो कमल बिष्टले. म अहिले नेपालको यो आधुनिक सङ्गीत स्टुडियोमा हाम्रो एकजना गायक जसलाई म सम्झिरहेको छु ईश्वर अमात्य देखिरहेको छु. ईश्वर अमात्यजीले सन् 1991 धेरै वर्ष अघि भर्खरै मात्र स्वर सम्राट नारायण गोपालको निधन भएको थियो. नारायण गोपालका आवाजहरू सबैतिर खोजी हुन्थे, गीतहरू खोजी हुन्थे. त्यो बेला सिक्किमबाट एकजना नारायण गोपाल जस्तै गाउने नेपालमा को छ भनेर धेरै खोजी हुँदाखेरि ईश्वर अमात्यको नाम आएको थियो. हाम्रो एउटा ठुलो टिम सिक्किममा गएर सङ्ग्राम हलमा हामीले आयोजना गरेका थियौँ र मुख्यमन्त्री त्यस बेला चाहिँ संस्कृति मन्त्री हुनुहुन्थ्यो हाम्रो पवन चामलिङजी, उहाँले हामीलाई स्वागत गर्नुभएको म सम्झन्छु. र ईश्वर अमात्यले त्यहाँका दर्शकहरूलाई अत्यन्तै एउटा भाव विभोर बनाउनु भएको र स्वर सम्राट जस्तै आँखा चिम्म गरेर सुन्दाखेरि चाहिँ स्वर सम्राट नारायण गोपालको याद आयो भनेर त्यो प्रतिक्रिया जनाउनु भएको पनि हामी झल्झली सम्झिन्छौँ. ईश्वर अमात्यजीलाई पनि एकचोटि जोरदार तालीले